नमस्कार कोनिचिवा साथीहरू। अब हामी आजको भिडियोमा काताकाना सिक्दैछौँ। यो काताकाना अक्षर चाहिँ 46 वटा हुन्छ। यो काताकाना नेपालीमा लेखिएको भयो, यो हाम्रो रोमनमा अङ्ग्रेजीमा लेखिएको भयो। यो काताकानाबाट नै काताकाना लेखिएको छ। काताकाना अक्षर चाहिँ 46 वटा छ भनेर हामीले सिकिसकेका छौँ। 46लाई यो नम्बरलाई कसरी भनिन्छ यो पनि सिकिसक्नु भएको छ। योन्जुरोकु हुन्छ काताकाना। अब हामी कसरी लेख्ने त्यो लेख्ने तरिका स्ट्रोक सुरु गरौँ। यसमा चाहिँ कताबाट कता लग्ने लाइनहरू कताबाट कता जाने भन्ने र पहिलो कुन, दोस्रो कुन, तेस्रो कुन भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यो यहाँहरूलाई थाहा नै छ, हिरागानामा जस्तै नै हो। काताकाना चाहिँ धेरै प्रयोग गरेको पाइँदैन साथीहरू। काताकाना चाहिँ विशेष गरी आगन्तुक शब्दहरू, अरू भाषाबाट जापानी भाषामा आएको शब्दहरू जस्तो अङ्ग्रेजी शब्दहरू भयो, अरू कुनै पनि भाषाबाट आएको शब्दहरू, विदेशी मान्छेको नामहरू र विदेशी सामानहरूको नामहरू लेख्ने बेलामा चाहिँ यो काताकाना प्रयोग गरिन्छ। लेख्ने तरिका सुरु गरौँ साथीहरू। यो भयो आ पहिलो स्ट्रोक, दोस्रो स्ट्रोक आ, ई को पहिलो स्ट्रोक यो दोस्रो स्ट्रोक ई, त्यस्तै उ को 1 2 3 वटा हुन्छ। यो भयो पहिलो, यो दोस्रो माथिबाट तल, अनि यो तेस्रो उ। त्यस्तै गरी एमा पनि 3 वटा स्ट्रोक, 1 2 अनि 3। अब छ ओ 1 2 3, यो पनि 3 वटा स्ट्रोक, 1 2 अनि 3। फेरि लेखौँ साथीहरू, आ ई उ ए ओ। अब का को 2टा स्ट्रोक, यो पहिलो 1, यो 2, यो की को 3 वटा स्ट्रोक, 1 2 3, अलिअलि हिरागाना जस्तै देखिन्छ यो। अब कु को पालो 1 2, जम्मा 2 वटा स्ट्रोक, 1 अनि यो भयो 2। त्यसपछि के, यसमा 3 वटा स्ट्रोक हुन्छ, 1 2 अनि 3, यो भयो के। अब कोमा जम्मा 2टा स्ट्रोक, 1 2। फेरि लेखौँ, का की कु के को। अब सा, यो भयो सा 3 वटा स्ट्रोक, 1 2 3, अलिअलि हिरागानाको से जस्तो देखिन्छ सा। अब सी 1 2 3, 3 वटा स्ट्रोक, 1 2 3, 3 वटा स्ट्रोक, यो तेस्रो स्ट्रोक तलबाट माथि जान्छ। अनि सु 1 2 3 वटै स्ट्रोक यसको पनि सु। त्यसपछि से सजिलो छ, 2टा स्ट्रोक, यो 1 यो 2 वटा स्ट्रोक। अब सो 2 वटा स्ट्रोक सजिलो, 1 2। फेरि लेखौँ, सा सी सु से अनि सो। अब ता 3 वटा स्ट्रोक, 1 2 3 ता। अब ची 3 वटा स्ट्रोक, 1 2 3। अब चु को पालो भएको छ, चु 1 2 3, यो पनि सजिलो छ, 3 वटा स्ट्रोक, थर्ड स्ट्रोक माथिबाट तल आउँछ। ते सजिलो 3 वटा स्ट्रोक, 1 2 3। त्यसपछि तो झनै सजिलो, जम्मा 2 वटा स्ट्रोक, 1 2। फेरि लेखौँ, ता सी चु ते अनि तो। अब ना को 2 वटा स्ट्रोक, 1 2 सजिलो। नी पनि 2 वटा धर्का मात्रै हो, 1 2 2 वटा स्ट्रोक। नु झनै सजिलो, 2 वटा स्ट्रोक, 1 2। ने सजिलो छ, यसमा 4 वटा स्ट्रोक हुन्छ, 1 2 3 अनि 4। नो एकदमै सजिलो, एउटा धर्को मात्रै, तेर्सो 1 एउटा स्ट्रोक। फेरि लेखौँ, ना नी नु ने नो। अब हा को पालो, हा 2 वटा मात्रै स्ट्रोक सजिलो, 1 2 हा। अब ही पनि 2 वटा मात्रै स्ट्रोक, 1 2 ही। अब फु एउटा मात्रै स्ट्रोक, एकदमै सजिलो, फु
हे चाहिँ हिरागानाको जस्तै एउटा मात्रै स्ट्रोक, हे। होमा चाहिँ 3वटा स्ट्रोक छ, 4वटा स्ट्रोक छ, सरी, 1 2 3 4। अब हा, हि, फु, हे, हो यसरी लेखिन्छ। हा पछि मा, यो मा 2वटा स्ट्रोक, 1 2। मा पछि मी 3वटा धर्का सजिलो, 1 2 3वटा स्ट्रोक। अब मु, यसमा जम्मा 2वटा स्ट्रोक, 1 2 एकदमै सजिलो। त्यसपछि मे पनि 2वटा मात्रै स्ट्रोक हो, एकदमै सजिलो, 1 अनि 2। मो अलिअलि हिरागानाको जस्तै 3वटा स्ट्रोक, 1 2 3। फेरि लेखौँ, मा, मी, मु, मे, मो। अब या, यु, यो, या हिरागानाको जस्तै अलिअलि 2वटा स्ट्रोक, 1 2 सजिलो। यु पनि 2वटा स्ट्रोक, 1 2। त्यसपछि योमा 3वटा स्ट्रोक, पहिलो 1, दोस्रो 2, तेस्रो 3 सजिलो। फेरि लेखौँ, या, यु, यो। अब पालो भएको छ राको, रामा 2वटा स्ट्रोक सजिलो, 1 अनि यो दोस्रो 2। री हिरागानाको जस्तै पहिलो स्ट्रोक अनि यो दोस्रो 2 माथिबाट तल। रु सजिलो, 1 अनि 2 जम्मा 2वटा स्ट्रोक। त्यसपछि रेको पालो, एउटा मात्रै स्ट्रोक, रे। अब रोको पालो भएको छ, 1 2 3वटा स्ट्रोक, 1 2 3। फेरि लेखौँ, रा, री, रु, रे, रो। अब वा, ओ, न, वा 2वटा मात्र स्ट्रोक, 1 यो 2। अब ओ लेखौँ, ओ 2वटा मात्र स्ट्रोक सजिलो, ओ नि यो भयो न। यसको दोस्रो स्ट्रोक तलबाट माथि जान्छ साथीहरू, याद गरौँ, 2 स्ट्रोक, वा, ओ, न यसरी लेखिन्छ काताकाना अक्षरहरू। साथीहरू अब काताकाना अक्षरहरूमा हामीले अलिकति विचार पुर्याएर बुझ्नुपर्ने केही कुराहरू छ। जस्तो कि यहाँ हेर्नुहोस् त, यो अक्षर सी काताकाना अल्फाबेटको 46वटा अक्षरमध्येको यो सी अक्षर, अनि त्यसपछि आएर यो चु अक्षर, यो 2टा अक्षरहरू झन्डै झन्डै उस्तै उस्तै देखिन्छ। सुरुमा सिक्दाखेरि चाहिँ एकदम झुक्किने हुन्छ। मैले आफ्नो अनुभव अनुसार पनि यहाँहरूलाई बताइरहेको छु। तर यसमा अलिकति विचार गरेर हेर्ने हो भने यसमा भएको यो स्ट्रोक चाहिँ सी चाहिँ तलबाट माथि जान्छ यसरी, र यसको यो माथिको 2टा सानो सानो स्ट्रोक यतापट्टिबाट आएको छ, यता तलपट्टिबाट अथवा यता देब्रेपट्टिबाट यसरी आएको हुन्छ, र यो चाहिँ त्यो मेन स्ट्रोक, लामो स्ट्रोक चाहिँ तलबाट माथि गएको हुन्छ। त्यो भयो भने सी हुन्छ। तर माथिबाट तल सिधा 2टा सानो सानो स्ट्रोक आएर अनि यो पनि माथिबाट तल नै गएको छ भने त्यो चाहिँ चु हुन्छ साथीहरू। यति चाहिँ विचार गरियो भने चाहिँ यो 2टा छुट्याउन सकिन्छ। नत्र चाहिँ सुरुमा भर्खरै सिक्दाखेरि चाहिँ यो कुराले अलिकति झुक्क्याउँछ हामीलाई। त्यसैले फेरि हेर्नुहोस्, सीको यो तलबाट मेन स्ट्रोक, लामो चाहिँ स्ट्रोक तलबाट माथि गएको छ भने चुको चाहिँ माथिबाट तल आएको छ, र यो 2टा स्ट्रोक यसको अलिकति देब्रेतिरबाट आएको छ भने यसको चाहिँ सिधा माथिबाट 2टा सानो सानो स्ट्रोकहरू आएको छ। त्यसरी हामी यसलाई छुट्याउन सक्छौँ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, यो सो भन्ने यो अक्षर र अनि यो न, ङ, म तिनटैलाई रिप्रेजेन्ट गर्ने यो जुन अक्षर छ सानो, यसमा पनि करिब उस्तै देखिन्छ, तर यो पनि फरक छ। यो सोको चाहिँ माथिबाट तल आएको हुन्छ यो लामो स्ट्रोक, तर नमा चाहिँ तलबाट माथि गएको हुन्छ। त्यस्तै गरेर यो स्ट्रोक, यो अर्को सानो स्ट्रोक चाहिँ सोमा माथिबाट तल नै छ, अलिकति छड्के छ, तर न, म, ङमा चाहिँ यो स्ट्रोक चाहिँ अलिकति देब्रेपट्टिबाट आएको देखिन्छ। यसरी सानो सानो कुरालाई छुट्याएर यो अक्षरहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को केही कुरा पनि प्रश्न भइहालौँ साथीहरू। यो हिरागानामा लेखिएको अक्षरहरू हो। हेर्नुहोस् त, कि, हे, मो, री, से, यिनीहरू अक्षरहरू र यो अक्षरहरूमा करिब उस्तै
देखिन्छ क्यारेक्टरहरू, त्यसले गर्दा हामी नजिक्यौँ। यसमा फरक के छ भन्दाखेरि यो कीमा यहाँ तल एउटा सानो स्ट्रोक छ, हिरागानामा, काताकानामा छैन। त्यस्तै हे चाहिँ सेम नै छ, उस्तै नै छ, ठ्याक्कै एउटै छ। हे चाहिँ हामीले अब त्यो हिरागाना अक्षर हो, काताकाना अक्षर हो, त्यो शब्दबाट बुझ्नुपर्ने हुन्छ। मो हेर्नुहोस् त, मोमा यसको चाहिँ माथि कटेको छ हिरागानामा, तर यसको माथि कटेको छैन, यसबाट बुझ्नुपर्ने हुन्छ, प्रष्ट हुनुपर्छ। री पनि उस्तै नै छ, उस्तै छ, खासै फरक छैन। यो रीमा अलिकति कर्भ छ, यहाँ घुमेको छ, यसमा चाहिँ छैन, त्यति मात्र हो। तर हामीले त्यो शब्द पढ्दाखेरि यो बुझि नै हाल्छौँ, त्यति गाह्रो पर्दैन। से र सामा पनि यो हिरागानाको से, काताकानाको सा सेम त नभनौँ, तर उस्तै एउटै भन्न त मिल्दैन, अलिकति उस्तै देखिन्छ। यिनीहरू अक्षरहरू चाहिँ यहाँहरूले सिक्दाखेरि अलिकति विचार गरेर सुरुमा नै छुट्याएर सिक्नुभयो भने चाहिँ सजिलो हुन्छ साथीहरू। काताकानाको बेसिक 46वटा अक्षरहरू लेख्न सिक्यौँ साथीहरू हामीहरूले। अब यहाँ हेर्नुहोस्, यो का कि खु के को, सा सी सु से सो, ता ची चु ते तो, हा हि फु हे हो, फेरि हा हि फु हे हो। यो अक्षरहरूमा मारु र तेन लाग्छ, जस्तो हिरागानामा हो त्यस्तै नै हो, एकदमै सजिलो छ। तैपनि एकचोटि फेरि हामी यसलाई लेखेर हेरौँ सजिलोको लागि, र धेरै अभ्यास गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्रै बिस्तारै प्रष्ट हुँदै आउँछ। यो कामा हामीले हिरागानामा तेन राखेर गा गरेका थियौँ, यसमा पनि त्यस्तै नै हो, कामा गा, त्यसपछि गी, त्यसपछि गु, अनि गे, अनि गो। अब सामा राख्दाखेरि जा, जी, जु, जे, अनि जो। त्यस्तै गरेर दा, जी, जु, दे, दो। अब आयो हाको पालो, हामा तेन गर्दाखेरि बा, बी, बु, बे, बो। अब हामा चाहिँ मारु पनि राखिने भएकोले यसमा मारु राख्दाखेरि यसको साउन्ड पमा जान्छ, पा, पी, पु, पे, अनि पो। अब यसमा साथीहरू फेरि एकचोटि हेरौँ, गा, गी, गु, गे, गो, जा, जी, जु, जे, जो, फेरि दा, जी, जु, दे, दो। यो चाहिँ हामी त्यति धेरै प्रयोग गर्दैनौँ। दो, बा, बी, पु, बे, बो, पा, पी, पु, पे, पो। साथीहरू अब यो जोडिएको साउन्डलाई हेरौँ। हामीले यो हिरागानामा पनि सिकिसकेका छौँ। यो ई साउन्ड आउने कि, सी, ची, नि, हि, मी, री, यिनीहरू चाहिँ या, यु, यो तीनटासँग मिलेर चाहिँ यसले जोइनिङ साउन्ड निकाल्छ, जस्तो हिरागानामा थियो त्यस्तै नै हो। जस्तो कि र या मिलेर क्या, कि र यु मिलेर क्यु, कि र यो मिलेर क्यो, क्या, क्यु, क्यो। त्यस्तै सीसँग, यो किसँग भए जस्तै सीसँग स्या, स्यु, स्यो, छीसँग च्या, च्यु, च्यो, निसँग न्या, न्यु, न्यो, हिसँग ह्या, ह्यु, ह्यो, मीसँग म्या, म्यु, म्यो, रीसँग र्या, र्यु, र्यो। जसरी यो भयो त्यसरी नै तेनले साउन्ड चेन्ज गर्छ, र तेन लागेपछि पनि यो त्यसरी नै चेन्ज हुन्छ। जस्तो कि या क्या भएपछि किलाई तेन हामीले राख्दाखेरि गी हुन्छ, अब यो ग्या हुन आउँछ, ग्या, ग्यु, ग्यो, तेन जोडिएपछि। त्यस्तै गरेर यो सीलाई हामीले जी भन्छौँ। अब ज्या, ज्यु, ज्यो भयो यो। त्यस्तै गरेर यो चीलाई चाहिँ तेन राखेपछि यो जी हुन्छ। यो ज्या, ज्यु, ज्यो, यो त्यति धेरै प्रयोग हुँदैन। त्यस्तै गरेर हिमा तेन आएपछि बी, ब्या, ब्यु, अनि ब्यो। हिमा चाहिँ तेन मात्र नभइकन हामीले मारु पनि राखिन्छ। मारु राखेपछि प साउन्ड हुन्छ, प्या, प्यु र प्यो। यो चाहिँ जस्तो हिरागानामा छ त्यस्तै नै हो साथीहरू। यहाँहरूले अभ्यास गर्दै जानुहोला र आफ्नो नाम, देशको नामहरू लेख्ने कोसिस गर्नुहोस्। बिस्तारै यो सिकिन्छ। यो अक्षरहरू हिरागाना जति धेरै प्रयोग चाहिँ हुँदैन, हामीले अभ्यास गरिराख्नु पर्ने हुन्छ।